नमस्ते। आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को नेपाली किताबको पहिलो पाठमा रहेको कविता आमाको सपना कविताको अभ्यास छलफल गर्नेछौं र यसको मूल भाव र सारांशको पनि चर्चा गर्नेछौं। सबैभन्दा पहिला के हो त यसको मूल भाव, हामीले के कुरा यसबाट जान्नुपर्छ त भन्ने कुरामाथि यसो चर्चा गरौं। मैले यहाँ चाहिँ जुन कुरा भुल्नै हुँदैन त्यो कुरालाई चाहिँ रेड कलरले हाइलाइट पनि गरिदिएको छु ताकि तपाईले पछाडि पढ्दाखेरि पनि सजिलो होस्। कविताका रचयिता गोपाल प्रसाद रिमाल रहेका र उनले आफ्ना कवितामा राष्ट्रियताको भाव, मातृवात्सल्य, क्रान्तिकारी भाव र बिम्बहरूको प्रयोग गरी गद्य शैलीमा कविता लेख्ने गरेका। कविता नेपालमा प्रजातन्त्र नआउँदैको परिवेशलाई चित्रण गरिएको छ र जतिबेला नेपालमा निरङ्कुश राजशासन व्याप्त थियो। आमा र छोराको संवादको माध्यमबाट नेपालमा व्याप्त त्यतिबेलाको निरङ्कुश शासन प्रणालीलाई उन्मूलन गर्न क्रान्ति आवश्यक रहेको र त्यसमा होमिन हौस्याउँदै नेपाल आमाले आफ्ना सन्तानलाई हौसला दिइरहेको भाव कविले व्यक्त गरेका छन्। बिम्बात्मक शैलीबाट विश्लेषण गर्ने हो भने आमा भनेको नेपाल आमा, छोरा भनेको नेपाली योद्धाहरू र त्यो आउँछ भन्नाले क्रान्तिको प्रतीक बोकेको मान्न सकिन्छ। शोषण, दमन, विभेद, अशान्ति, अन्याय, अत्याचारबाट पीडित भएका नेपालीहरू र नेपाली आमाले परिवर्तनको आशमा यसबाट मुक्ति पाउनको लागि क्रान्ति आवश्यक रहेको कुरा औलाउँदै आफ्ना छोराहरू अर्थात् नेपालीहरूलाई क्रान्ति गर्नको लागि आह्वान गरेकी छिन्। कवितामा त्यो भनेर क्रान्तिलाई मात्र संकेत नगरी क्रान्तिकारी क्षमता भएका भावी पुस्तालाई पनि संकेत गर्न खोजिएको छ। कवितामा त्यो आउनेछ भनेर नेपाल आमाले जन्माउने अबका देशभक्ति वीर योद्धाहरू, भावी पुस्ताहरू जसले नेपालका लागि लड्नेछन् तिनीहरूको बारेमा कुरा गर्न खोजिएको छ। क्रान्ति गर्नको लागि अहिले पुस्ताहरूबाट सम्भव नरहेको कुरा नेपाल आमालाई राम्रोसँग थाहा छ। त्यसैले ती आमाले आफूले जन्माएका प्रत्येक छोराहरूमा क्रान्ति गर्न सक्ने क्षमता हुने अपेक्षा गरेको भए पनि त्यो असम्म साकार हुन नसकेको, तर अबका सन्तानले आफ्नो अपेक्षा अनुरूपको क्रान्ति गर्ने कुरामा नेपाल आमा विश्वस्त छिन् र यिनै कथाहरू आफ्ना अहिलेका छोराहरूलाई आमाले सुनाउँदै गरेको भाव यस गद्य कवितामा सुन्दर रूपमा कविले अभिव्यक्त गरेका छन्। अब हामीहरू यसको अभ्यासमा जान्छौं। शब्द भण्डार हेरौं। सबैभन्दा पहिला उस्तै अर्थ दिने शब्दहरूबीच जोडा मिलाउनुहोस्। उषा भनेको झिसमिसे उज्यालो, सपना भनेको रमाइलो भविष्यको आशा वा कल्पना, यौवन भनेको युवा अवस्था, कलिलो भनेको कलकलाउँदो, रमाइलो भनेको यहाँ चाहिँ यो मिस्टेक भएछ, रमाइलो भविष्यको कल्पना यो चाहिँ होइन यहाँनिर। संग्राम भनेको लडाई, जडता भनेको मूर्खता, कण्ठ भनेको घाँटी, आशा भनेको चाहेको वस्तु पाउने इच्छा। अब हामीहरू दोस्रो नम्बरमा अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भन्ने कामलाई गर्न गइरहेका छौं। राति जमिन, रुखपात आदिमा पर्ने पानीका साना थोप्ला भनेको शीत, ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँसको निगालो आदिबाट बनाइने बाजा भनेको बाँसुरी, लिने वा समात्ने काम भनेको ग्रहण, सिर्जना गर्ने क्षमता भनेको सिर्जना शक्ति, सन्तुष्ट हुने वा पार्ने वचन भनेको सान्त्वना, बेगसित चलेको हावा भनेको हुरी। 3 नम्बरमा प्रश्न रहेको छ, दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस्। पहिला सुरुमा यहाँ दिएका शब्दहरूको पर्यायवाची लेख्नु पर्यो, त्यहाँ पछाडि लेखेको पर्यायवाचीको वाक्यमा पनि प्रयोग गर्नु पर्यो। अब यसलाई यसरी गर्न सकिन्छ। वायुको पर्यायवाची हुन्छन् हावा, पवन, समीर, अनिल, मारुत र यसको वाक्यमा प्रयोग। स्वस्थ हावा ग्रहण गर्न पाउनु सबै मानिसको अधिकार भएकोले वायु प्रदूषण नियन्त्रणमा सम्बन्धित निकायले शीघ्रातिशीघ्र ठोस कदम चाल्नुपर्ने हुन्छ। यहाँ हावा भन्ने पर्यायवाची शब्द भयो। यी मध्ये जुनसुकै एउटालाई पनि वाक्यमा प्रयोग गर्दा हुन्छ र यहाँ चाहिँ हावाको वाक्यमा प्रयोग पनि भएको छ, वायुको पनि वाक्यमा प्रयोग भएको छ। तपाईहरुले कुनै एउटाको मात्र वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। आमा भनेको माता, जननी, धात्री र आमाको वाक्यमा प्रयोग कसरी हुन्छ? जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान हुन्छन्। मधुर भनेको प्रिय, मिठो, मधु समान मिठो। यो मधु समान मिठो भनेको चाहिँ खास यसको अर्थ हो। तपाईहरुले लेख्ने बेलामा प्रिय, मिठो लेख्न सक्नुहुन्छ। र यसको वाक्यमा प्रयोग चाहिँ मिठो गीत गाउने कला भएकी सीताको मधुर गीत सुन्ने हो भने जो पनि मन्त्रमुग्ध बन्छ। गरिमा भन्ने शब्द छ। गरिमाको पर्यायवाची हुन्छ गौरव, गुरुत्व, इज्जत। सगरमाथा र बुद्धको जन्मस्थल लुम्बिनी नेपालका गौरव हुन्। करुणा भनेको दया, कृपा, अनुग्रह। नातावाद र कृपावाद भएकै कारणले गर्दा नेपालमा अयोग्य मान्छेहरूले अधिकार पाइरहेका छन्। अब यहाँ चाहिँ कृपा भन्ने शब्दसँग वाद जोडेर हामीले कृपा शब्दको चाहिँ यहाँ हामीले वाक्यमा प्रयोग गरेका छौं। नगर भनेको शहर। भर्खरै निर्वाचित यस नगरका मेयर शिशिर पौडेलले अबको 1 वर्षभित्र शहरलाई प्रदूषण मुक्त बनाउने कुरा गरेका छन्। यहाँ चाहिँ हाम्रो शहर भन्ने शब्दको वाक्यमा प्रयोग भयो। दक्ष भनेको क्षमतावान, सिपालु, विज्ञ। सिपालु र क्षमतावान जनशक्ति तयार पार्नु आजको शिक्षाको मूल उद्देश्य हो। एकान्त भनेको एक्लो, सुनसान। एक्लो वा सुनसान हुँदा मेरो सृजनात्मकतामा
मेरो सृजनात्मकता चरम बिन्दुमा पुग्छ। एक्लो हुँदाखेरि चाहिँ मैले धेरै कुराहरू सोच्न सक्छु भनेर भनेको यो वाक्यले। धरती भनेको पृथ्वी, भू, धरणी, जमिन, वसुन्धरा, अचला, धरा। अब यसको वाक्यमा प्रयोग चाहिँ जीवको अस्तित्व पृथ्वी बाहेकको कुनै अन्य ग्रहमा नरहेको कारणले गर्दा हामीले पृथ्वीको रक्षा गर्नुपर्छ। शिशु भनेको बालक वा बच्चा। शिशु जन्मेको 5 हप्तासम्म आँसु नजारिकन रुन्छन्। यो चाहिँ फ्याक्ट जस्तै भयो। अब हामीले 4 नम्बरको प्रश्नमा छलफल गर्न गइरहेका छौं। दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस्। यहाँ केही उखानहरू दिएको छ, जस्तै एकले थुकी सुकी सयले थुकी नदी, नजिकको तीर्थ हिला, जिउँदाको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। अब यसलाई तपाईले सन्दर्भ मिल्ने तरिकाले यत्तिकै तपाईहरुले वाक्य बनाउन पाउनुहुन्न। तपाईहरुले सन्दर्भ मिलाएर सिलसिलाबद्ध रूपमा यिनलाई प्रयोग गर्न पाउनुहुन्छ। तर तपाईले पहिला सुरुमा यही सबैभन्दा पहिले उखानलाई प्रयोग गरेर दोस्रोमा चाहिँ यो प्रयोग गर्नुपर्छ भन्ने त्यस्तो ठोस नियम छैन। तपाईले जता पनि प्रयोग गर्न पाउनुभयो। अब यहाँ कसरी बनाएको छु मैले, कसरी बनाएको छु भन्ने कुरा हेर्नु होला। प्रकृतिको अनुपम सुन्दरतामा रमाएको पहाडको एउटा सानो ग्राममा मेरो जन्म भएको हो। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने उखानलाई मूर्त रूप दिँदै यहाँका गाउँवासीहरूले एकअर्काको सुख दुःखमा सहभागी हुन आउँछन्। गाउँमा उपलब्ध सबै स्रोत र साधनहरू देवालयहरूलाई प्राथमिकता दिने र केही आवश्यक परे आफैले उत्पादन गर्ने गाउँलेको स्वभावले यहाँका नजिकका तीर्थहरू हेला हुन पाएका छैनन्। गाउँमा विद्यमान एकताको उदाहरण त गत साल सडक नआएकोले गाउँका एक किसानले एक्लै कुटो कोदालोले सडक खन्न शुरू गरेको हो। तर एकले थुकी सुकी सयले थुकी नदी भन्ने विचारलाई आत्मसात गर्दै सबै गाउँलेले उनलाई साथ दिएर सडक निर्माण समेत गरेको कुराले पुष्टि गर्दछ। तर पनि एक हातले ताली कहिले बजेको थियो र? श्रम मात्र भए पनि पुँजी नभएको कारण बेला बेला सडक मर्मत सम्भार गर्न सकिरहेका छैनन्। जे भए पनि आफू भलो त जगतै भलो भन्ने विचारलाई आत्मसात गरेका हाम्रा ग्रामवासीको भावनाले गाउँ विकसित हुने दिन धेरै टाढा नरहेको कुरामा म विश्वस्त छु। 5 नम्बरमा प्रश्न रहेको छ, दिएको पारिभाषिक शब्द शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। सबैभन्दा पहिला यहाँ चाहिँ केही पारिभाषिक शब्दहरू दिइएको छ। तिनलाई चाहिँ यहाँ पहिला सुरुमा हामीले शब्दकोशमा कुन पहिला आउँछ भनेर पहिला सुरुमा त्यसलाई मिलाउनु पर्यो। त्यसको जुन अर्डर हुन्छ त्यसलाई मिलाउनु पर्यो। यहाँ चाहिँ सबैभन्दा पहिला हामीले अधिवक्ता आउँछ। अधिवक्ता पछाडि शब्दकोशमा अध्यादेश आउँछ। अध्यादेश पछाडि इजलास आउँछ। हाम्रो अ आ इ ई उ ऊ ए ऐ भनेर जुन छ नि हाम्रो त्यो अनुसार चाहिँ पहिला सुरुमा अ आयो, अनि अ ध छ। ध भए पछाडि पहिला सुरुमा अजन्त ध आयो, त्यस पछाडि हलन्त ध आयो, त्यस पछाडि इ आयो, त्यहाँ पछाडि क ख ग सुरु हुने भयो। कायलनामा, जमानत, तारिख, देवानी, फौजदारी, बिगो, मुचुल्का, वारेस, विधेयक, शनाखत, सरजमिन, हदम्याद। यसरी चाहिँ हाम्रो शब्दकोशीय क्रममा पहिला सुरुमा यसलाई मिलायौं। यसलाई रिपोर्ट गर्नु होला। त्यस पछाडि हामीले अब शब्दको अर्थ लेख्न गइरहेका छौं। यसलाई ध्यान दिएर हेर्नु होला। यो चाहिन पनि चाहिन्छ पछाडि पनि। अध्यादेश भनेको कानून सरह, ऐन सरह, यहाँ चाहिँ न मात्र भएछ, यसमा खास ऐन सरह लागू हुने गरी जारी गरिने कार्यकारी आदेश हो। अधिवक्ता भनेको निश्चित तहको कानूनको अभ्यास गर्ने व्यवसायी अथवा वकिल हो। देवानी भनेको फौजदारी मुद्दा बाहेकका अन्य मुद्दाहरू हेर्ने विषय। फौजदारी भनेको चाहिँ फेरि चोरी, डकैती, हत्या, झगडा आदि अपराधको न्यायिक कारबाहीसँग सम्बन्धित विषय। वारेस भनेको हक लाग्ने व्यक्ति अथवा उत्तराधिकारी। सरजमिन भनेको त्यो ठाउँ जहाँ सम्बन्धित घटना घटेको वा समस्या परेको छ। मुचुल्का भनेको घटनास्थलका प्रत्यक्षदर्शी वा त्यहाँका मानिसहरूले लेखिदिएको बयानको कागज। अधिवक्ता भनेको अधिकृत तहको कानून व्यवसाय। विधेयक भनेको संसद समक्ष पेश गरिने अपरिपक्व कानूनी मस्यौदा, जुन पारित भइसकेको छैन त्यस्तो कानूनी मस्यौदा। जमानत भनेको धितो, धरौटी। बिगो भनेको अनुचित किसिमले लिएको धनमाल वा सो धनमालमा दाबी गरिएको निश्चित रकम। इजलास भनेको अधिकारीद्वारा मुद्दाको सुनुवाई हुने स्थान अथवा अदालत। कायलनामा भनेको अपराध, कसुर वा गल्ती स्वीकार गरी लेखिदिने कागज। हदम्याद भनेको अन्तिम मिति वा निश्चित अवधि। शनाखत भनेको भिडाउने वा चिनाउने काम। बेबारी से लास आदि चिन्ह लाउने काम। तारिख भनेको अदालतबाट विवादित पक्ष वा निजको वारिसलाई हाजिर हुन लाउनु भनी लेखिदिएको मिति। अब हामीहरूले बोध र अभिव्यक्तिको काम गर्न गइरहेका छौं। गति, यति, आरोह र अवरोह मिलाई कविताको वाचन गर्नुहोस् र वाचनमा लाग्ने समय टिपोट गर्नुहोस्। यो तपाईहरुले आफैले अभ्यास गर्न सक्नुहुन्छ। अब हामीहरूले दोस्रो प्रश्नको
उत्तर हेर्नेछौं। आमाको सपना कविता वाचन गर्नुहोस् र यिनमा अभिव्यक्त विषयवस्तुहरूको वर्णन गर्नुहोस्। यदि तपाईहरु भिडियो स्किप गरेर यो ठाउँमा आउनु भएको छ भने हामीले सुरुमा नै यसका सारांशका पोइन्ट्सहरु भनिसकेका छौं। ती एकदमै महत्त्वपूर्ण छन्, त्यसमा एकदमै महत्त्वपूर्ण पोइन्ट्सहरु लेखिएको छ। पहिला सुरुमा भिडियोलाई फेरि स्किप गरेर सुरुमा लगेर ती सारांशका पोइन्ट्सहरुलाई लेख्नु होला र यो प्रश्नको उत्तर पनि त्यहीबाट तपाईहरुले लेख्न सक्नुहुन्छ। 3 नम्बरको प्रश्न छ दिइएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब यहाँ कवितांश छ आमा त्यो आउँछ र हो बा त्यो आउँछ। त्यो बिहानको सूर्य झैं उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले उ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्दा छोइने भएर आउँछ। अब हाम्रा प्रश्नहरू छन् त्यो र तिमी भनेका को हुन्? त्यो भनेको हामीले अघि नै भनिसक्यौं। त्यो भनेर कविले क्रान्ति र परिवर्तनलाई संकेत गर्न खोजेका छन् र यो कुरा नेपाल आमाले आफ्ना सन्तानहरूलाई सुनाइरहेको कारणले गर्दा तिमी सर्वनामले तत्कालका नेपाली सन्तानलाई संकेत गरेको बुझ्न सकिन्छ। ख नम्बरमा प्रश्न छ किन क्रान्तिको आवश्यकता परेको हो? दमन, शोषण, एकाधिकार, हत्या, हिंसा, अशान्ति, प्रकृति र स्रोत साधनको एकलौटी प्रयोग, शासकले देश विकास भन्दा एकल स्वार्थलाई महत्त्व दिएको विषय र नेपाल आमाले अपेक्षा गरेको सुन्दर, शान्त र खुशी विद्यमान रहेको नेपाली समाज र देशको परिकल्पना साकार पार्नको लागि क्रान्तिको आवश्यकता परेको हो। ग नम्बरमा प्रश्न छ त्यो हिउँ र आगो भन्दा पनि बढ्दा छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? भन्नुको अर्थ के हो? छोइनु भनेको महसुस गर्न सक्ने क्षमता हो। हिउँ र आगोको संज्ञा दिएर अब आउने क्रान्ति र क्रान्ति गर्ने क्रान्तिकारहरूको क्षमता, शक्ति, बल, अदम्य साहस र बलियो आगमनलाई भन्न खोजिएको छ। अब घ नम्बरमा प्रश्न रहेको छ माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? कवितामा एकजनाले छोराले प्रश्न सोधिरहेको छ र आमाले उत्तर दिइरहनु भएको छ भने पछाडि यहाँ प्रश्नोत्तर शैली अथवा संवादात्मक शैलीको प्रयोग गरिएको छ भनेर भन्न पाइयो। अब 4 नम्बरको प्रश्न रहेको छ तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ कवितांश यो रहेको छ, तपाईले आफैले अध्ययन गर्नुहोस्। प्रश्नहरू छन् आमाको सपना के थियो? आमाले आफूले हालसम्म जन्माएका सबै सन्तानमा त्यसको छविको अपेक्षा गरेको विषय कवितांशमा अभिव्यक्त भएको छ। त्यस भन्नाले को हो त नि? त्यस भन्नाले क्रान्तिको आगोमा होमिन सक्ने क्षमता भएको योद्धा नै जन्माएको अपेक्षा गरेको थिइन्। त्यो सपना तत्कालसम्म साकार हुन नसकेको भए पनि आगतमा त्यस किसिमको क्रान्ति र परिवर्तन ल्याउन सक्ने क्षमता भएको सन्तान जन्मिने र देशमा व्याप्त सबै व्यतिथिको उन्मूलन गराउने विषयलाई कवितामा प्रस्तुत गरिएको छ र यो कुरा त्यो अर्थात प्रजातन्त्र आएपछि मात्र साकार हुनेछ। यो चाहिँ आमाको सपना हो। अब हामीहरूले त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? आमाले चाहन्थिन् कि त्यो मिठो गीतले आफ्नो छोरालाई बाँसुरी बनाएको होस्, तर बनाएनछ। आमाले यहाँ भनेकी हुन्। अब यसको अर्थ तपाईहरुले यसरी बुझ्नुस्। मिठो गीतको सन्दर्भ अबको नयाँ पुस्तामा निहित हुने कुरा आमालाई थाहा छ। अबका नयाँ पुस्ता अर्थात ती मान्छेहरू जो मान्छे क्रान्ति गर्न सक्छन् उनीहरुमा मात्र मिठो खालको गीत गाउने कला हुनेछ भन्ने कुरा आमालाई थाहा छ। मिठो गीतको कला प्रजातन्त्रको संवाहक रहेका नेपाली योद्धाहरूमा मात्र निहित हुने र त्यो कला नेपाल आमाले जन्माउने सबै सन्तानमा गरेको, तर त्यो क्रान्ति पुरुष जन्मेको आमाको सपना यसपालि पनि साकार हुन नसकेको विषयमा बिम्बात्मक शैलीबाट कविले व्यक्त गरेका छन्। अब मिठो गीतको कला प्रजातन्त्रको संवाहक रहेको, नेपाली प्रजातन्त्रका संवाहक रहेका नेपाली योद्धाहरूमा निहित हुने र त्यो कला नेपाल आमाले जन्माउने सबै सन्तानमा गरेको, तर त्यो कला होस् भन्ने चाहेको, तर त्यो क्रान्ति पुरुष जन्मेको जुन आमाको सपना छ, जन्मने आमाको सपना छ, त्यो त्यसपालि पनि साकार हुन नसकेको कुराले गर्दा यहाँ चाहिँ यही विषयलाई प्रस्तुत गरिएको छ। तिमी त अझै पनि तिमीलाई मिठो गीतले आफ्नो बाँसुरी बनाएको रहेनछ, अर्थात अझै पनि त्यो प्रजातन्त्रमा लड्न सक्ने खालको त्यस्तो प्रकारको शक्ति भएको छोरा मेरो जन्मेको रहेनछ भनेर आमाले यहाँ भनेकी हुन्। 5 नम्बरमा प्रश्न छ कवितामा आमा र छोरा के प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस्। कवितामा आमाले नेपाल आमा, छोराले नेपालीहरूको प्रतीक संकेत गरेको छ। बिम्बात्मक शैलीबाट विश्लेषण गर्ने हो भने आमा भनेको नेपाल आमा, छोरा भनेको नेपाली योद्धाहरू र त्यो भन्नाले क्रान्तिको प्रतीक बोकेको मान्न सकिन्छ। कवितामा त्यो भनेर क्रान्तिलाई मात्र संकेत गरिएको छैन कि त्यो क्रान्ति गर्ने क्रान्तिकारहरूलाई अर्थात अबका जुन भाइ पुस्ताहरू जसले क्रान्ति गर्नेछन् उनीहरूलाई पनि भनिएको छ।
आमाले भनेकी छन् त्यो आउनेछ भनेर हामीले प्रजातन्त्र आउनेछ भन्ने कुरालाई अर्थात् सुनौलो बिहानी आउनेछ भन्ने कुरालाई पनि जोड्न सक्छौं, अथवा त्यो आउनेछ भनेर क्रान्ति गर्न सक्ने मानिसको जन्म हुनेछ, क्रान्ति गर्न सक्ने सुपुत्रको जन्म हुनेछ, क्रान्ति पुत्रको जन्म हुनेछ भन्ने कुरालाई पनि जोड्न सक्छौं। आमा र छोराको संवादको माध्यमबाट नेपालमा व्याप्त त्यति बेलाको निरङ्कुश शासन प्रणालीलाई उन्मूलन गर्न क्रान्ति आवश्यक रहेको र त्यसमा होमिन हौस्याउँदै नेपाल आमाले आफ्ना सन्तानलाई हौसला दिइरहेको भाव कविले व्यक्त गरेका छन्। अब 6 नम्बरको प्रश्न छ, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर लेख्नुहोस्। नेपाली वाङ्मयमा गद्य कविता शैलीका आविष्कारक मानिने गोपाल प्रसाद रिमालद्वारा रचिएको संवादात्मक शैलीको कविता आमाको सपना कविता एक बिम्बात्मक कविता हो। कवितामा नेपालमा निरङ्कुश राणा शासन व्याप्त र प्रजातन्त्र नआउँदैको परिवेशलाई चित्रण गरिएको छ। बिम्बात्मक शैलीबाट विश्लेषण गर्ने हो भने आमाहरू भनेको नेपाल आमा, छोरा भनेको नेपाली योद्धाहरू र त्यो भन्नाले क्रान्तिको प्रतीक भएको मान्न सकिन्छ। शोषण, दमन, विभेद, अन्याय, अत्याचार, अधिकार खोसिएको र अशान्तिबाट पीड़ित भएकी नेपाल आमाले परिवर्तनको आशमा यसबाट मुक्ति पाउनको लागि क्रान्ति आवश्यक रहेको कुरा औल्याउँदै आफ्ना छोराहरू अर्थात् नेपालीलाई क्रान्ति गर्नको लागि आह्वान गरेकी छिन्। कवितामा त्यो भनेर क्रान्तिलाई मात्र संकेत नगरी क्रान्तिकारी क्षमता भएका भाइ पुस्तालाई पनि संकेत गर्न खोजिएको छ। कवितामा त्यो आउनेछ भनेर नेपाल आमाले जन्माउने अबका देशभक्त वीर योद्धाहरू जसले नेपालको लागि लड्नेछन् तिनीहरूको बारेमा कुरा गर्न खोजिएको छ। यसले देशमा निरङ्कुश राणा शासन व्याप्त रहेको र प्रजातन्त्रको आगमन भइ नसकेको परिवेशलाई जनाउन खोजिएको कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। रोगीलाई चाहिँ कपाल मुसारी रहनु पर्ने छैन भन्ने अभिव्यक्तिले वर्तमान सन्तानहरू क्रान्ति गर्न सक्ने क्षमताका नरहेको, रोगी चाहिँ कमजोर शारीरिक र मानसिक रूपमा अशक्त भए जस्ता रहेकोले आफ्ना वर्तमान सन्तानबाट क्रान्तिको अपेक्षा गर्न नसकिने तर अबको भावी सन्तान अहिलेको जस्तो नभएर अदम्य साहस, बल, जागर र शक्ति भएको हुने सपना आमाले देखेकी छिन्। क्रान्ति गर्नको लागि अहिलेका पुस्ताहरूबाट सम्भव नरहेको कुरा नेपाल आमालाई थाहा छ। त्यसैले ती आमाले आफूले जन्माएका प्रत्येक छोराहरूमा क्रान्ति गर्न सक्ने क्षमता होस् भन्ने अपेक्षा गरेको भए पनि त्यो असम्म साकार हुन नसकेको तर अबका सन्तानले आफ्नो अपेक्षा अनुरूपको क्रान्ति गर्ने कुरामा नेपाल आमा विश्वस्त रहेकी छिन्। यिनै कथाहरू आफ्ना अहिलेका छोराहरूलाई आमाले सुनाउँदै गरेको भाव यस गद्य कवितामा सुन्दर रूपमा कविले अभिव्यक्त गरेका छन्। आमा र छोराको संवादको माध्यमबाट नेपाल व्याप्त त्यति बेलाको निरङ्कुश शासन प्रणालीलाई उन्मूलन गर्न क्रान्ति आवश्यक रहेको र त्यसमा होमिन हौस्याउँदै नेपाल आमाले आफ्ना सन्तानहरूलाई हौसला दिइरहेको भावले कविले नेपालको राजतन्त्र र एकतन्त्र विद्यमान परिवेशलाई चित्रण गर्न खोजेको विषय बुझ्न सकिन्छ। 7 नम्बरमा एउटा भावलाई चाहिँ यहाँ व्याख्या गर्न भनेको छ। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन, यो पनि बिम्ब नै हो, यस बिम्बको अर्थ के हो भन्ने कुरा यहाँ लेख्न भनेको छ। रोगी भनेको के हो सबैभन्दा पहिला बुझौं। रोगी भनेको असमर्थ र असहाय व्यक्ति हो जो शारीरिक वा मानसिक रूपमा स्वस्थ हुँदैन। कवितामा जति बेला नेपालमा परिवर्तन र क्रान्ति आउनेछ त्यति बेला उनका अहिलेका सन्तानहरू पनि रोगी झैं र असहाय झैं निष्क्रिय भएर बस्ने छैनन्, उनीहरू क्रान्तिमा होमिनेछन् भन्ने विषयलाई प्रयुक्त बिम्बको माध्यमबाट प्रस्तुत गर्न खोजिएको छ। कवितामा रोगी संज्ञा नेपाली आमाले आफ्ना तत्कालका सन्तानहरूलाई दिएकी छिन्। यस अर्थमा यो बुझ्न सकिन्छ कि तत्कालका सन्तानहरू क्रान्ति गर्न योग्य थिएनन्, उनीहरूमा क्रान्ति गर्नको लागि आवश्यक बल, साहस, हिम्मत, शक्ति थिएन। यसर्थ देशमा अपेक्षाकृत परिवर्तन र क्रान्ति हुन नसकिरहेको तर जति बेला क्रान्ति गर्ने साहस भएका क्रान्ति पुरुषहरूको जन्म हुनेछ, क्रान्ति पुत्रहरूको जन्म हुनेछ, त्यति बेला उनीहरूलाई साथ दिन अहिले निष्क्रिय भएर बसिरहेका उनका रोगी जस्ता छोराहरू पनि क्रान्तिको लागि शरीक भएर लाग्ने भविष्यवाणी नेपाल आमाले कवितामा गरेकी छिन्। 8 नम्बरमा प्रश्न रहेको छ, आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्। दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। अब यहाँ आमाको सपना कविता संवादात्मक शैलीमा लेखिएको गोपाल प्रसाद रिमालका उत्कृष्ट कविताहरू मध्येको एक कविता हो। प्रजातन्त्र नआउँदै नेपालको परिवेशलाई चित्रण गर्दै देशवासीको शासकहरूको दमनबाट उन्मुक्तिको लागि क्रान्ति आवश्यक रहेको कुरा कवितामा मूल रूपमा अभिव्यक्त भएको छ। शोषण, दमन, विभेद र अशान्तिबाट पीड़ित भएकी नेपाल आमाले परिवर्तनको आशमा यसबाट मुक्ति पाउनको लागि क्रान्ति आवश्यक रहेको कुरा औल्याउँदै आफ्ना छोराहरू अर्थात् नेपालीहरूलाई क्रान्ति गर्नको लागि आह्वान गरेकी छिन्। कवितामा त्यो भनेर क्रान्तिलाई मात्र संकेत नगरी क्रान्तिकारी क्षमता भएका भाइ पुस्तालाई पनि संकेत गर्न खोजिएको छ। कवितामा त्यो आउनेछ भनेर नेपालले आमाले जन्माउने अबका देशभक्त वीर योद्धाहरू भावी पुस्ताहरू जसले नेपालको लागि लड्नेछन् तिनीहरूको शीघ्र आगमनको सपना नेपाल आमाले देखेकी छिन्। शीत जस्तै टल्कने एक हतियार कम्मरमा झुण्ड्याएर अर्थात् अझै बल र साहसले भरिपूर्ण नेपाल
आमाका अबका सन्तान अहिलेको जस्तो निष्क्रिय र कमजोर नभएर हिउँ भन्दा पनि बढी जाडो दिन सक्ने, आगो भन्दा पनि बढी गर्मी दिन सक्ने अतुलनीय साहसको साथ आउने परिकल्पना आमाको छ। बिहानको सूर्य झैं उज्यालो छर्दै क्रान्ति र परिवर्तनको उज्यालो किरण बोकी आउने कुरा कवितामा गरिएको छ। हुरीको जस्तो कुनै पहाडले रोक्न नसक्ने वेगमा क्रान्ति आउने र त्यस क्रान्तिलाई पछ्याउँदै नेपाल आमाका वीर योद्धाहरू युद्धमा होमिनुपर्ने कुरा आमाको इच्छा हो। समग्रमा अझै बल, अदम्य आँट र दृढ इच्छा शक्ति बोकेर शोषण र दमनको अँध्यारोमा उज्यालो छर्दै अधर्मसित लड्न, आमाको सपना साकार पार्न, जनताले जीवन रक्षा र स्वतन्त्रताको लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गर्न क्रान्ति र क्रान्तिकारहरूको आवश्यकता रहेको भाव समग्र कविताबाट पाउन सकिन्छ। अर्को प्रश्न रहेको छ, आमाको सपना भनेको के हो? आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? समीक्षात्मक उत्तर लेख्नुहोस्। देशप्रेमी कवि गोपाल प्रसाद रिमालद्वारा लिखित आमाको सपना कवितामा आमा छोराको संवादको माध्यमबाट कविले आफ्ना विचारहरू व्यक्त गरेका छन्। नेपाल आमालाई आमाको रूपमा र नेपालीहरूलाई छोराको रूपमा उभ्याएर आपसी संवादको माध्यमबाट आमाले क्रान्ति, आवश्यकता र आफ्ना सपनाहरूको विषयमा छोरासँग भलाकुसारी गरिरहेकी छिन्। समग्र कविताको भाव समाज रूपान्तरणको लागि क्रान्ति आवश्यक रहेको र त्यो क्रान्ति एकदमै निकट रहेको विषयलाई पाठक समक्ष सम्वाहन गर्न खोजिएको छ। आमाको सपना अरू केही नभएर परिवर्तन हो र त्यो परिवर्तन त्यति बेला सम्भव छ त्यति बेला क्रान्ति गर्न सक्ने देशभक्त सिपाहीहरू नेपाल आमाले जन्माउन सक्छिन्। आफूले जन्माएका सबै छोराहरूमा क्रान्ति गर्न सक्ने क्षमता हुनेछन् भन्ने उनको आजसम्मको अपेक्षा मात्र रहेको, तर अब त्यो सपना साकार हुने भविष्यवाणी नेपाल आमाले गरिसकेकी छिन्। अहिलेका आफ्ना सन्तान जस्ता निरीह, कमजोर, असहाय र दमित अबका सन्तान नहुने कुरा नेपाल आमाले गरेकी छिन्। प्रजातन्त्र आउनेछ र त्यसलाई भित्राउन सबै नेपालीहरूको तन मन लगाएर लागि पर्नेछन् भन्ने दृढ अपेक्षा नेपाली आमाले गरेकी छिन्। क्रान्ति बिना अशान्ति, अधर्म, असत्य र अन्यायको अन्त्य नहुने भएकोले क्रान्ति अवश्य पनि हुनेछ। एक न एक दिन क्रान्तिको हुरी आई निरङ्कुशताको धुलो उडाइ लग्ने र अन्धकार अन्त्य भई सुनौलो बिहानी उदय भएरै छाड्ने कुरामा नेपाल आमा विश्वस्त देखिन्छन्। आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। क्रान्ति पुत्र जन्मनेछन्, अन्धकारलाई समाप्त पार्दै उज्जवल भविष्यको बाटो खन्नेछन् र शोषण, दमन, अन्याय, अत्याचार र अधर्म, निरङ्कुशताको कुशासनको अन्त्य भएको सुन्दर एवं प्रजातान्त्रिक समाज निर्माण गर्ने कुरा आमाले छोरालाई सुनाउँदैछिन्। क्रान्ति प्रति निश्चयको विश्वास प्रकट गरी निकट भविष्यमै अपेक्षाकृत र स्वप्निल परिवर्तन हुने कुरा आफ्नो सपना रहेको र यस सपना साकार हुने विश्वास आमाले छोरालाई काखमा राखेर कपाल सुमसुमाउँदै गरिरहेकी छिन्। हिउँ र आगो भन्दा बढी सामर्थ्यवान भएर क्रान्ति आउने विचार आमाबाट व्यक्त भएको छ। जसरी एक आमाले जन्म दिने पुत्रमाथि आफ्ना कैयौं सपना र दुःख मोचनको अपेक्षा राखेकी हुन्छन्, त्यसैगरी नेपाल आमाले पनि क्रान्ति पुत्र जन्मेर शोषण र अन्यायमा पिल्सिएको देश र देशवासीको दुःखको अन्त्य गर्ने सपना बोकेकी छिन्। प्रजातन्त्रको सुनौलो बिहानी उदाउनेछ र त्यो किरण छर्ने काम आफ्ना भाइ सुपुत्रले गर्नेछन्, आफ्ना भावी क्रान्ति पुत्रले गर्नेछन् भन्ने सपनामा बाँचिरहेकी नेपाल आमाको सजीव चित्रण यस कवितामा गरिएको छ। 10 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। नेपाली र अंग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन्? नेपालीमा पहिला सुरुमा कर्ता आउँछ, कर्म आउँछ र क्रिया आउँछ भने अंग्रेजीमा पहिला कर्ता आउँछ, क्रिया आउँछ अनि कर्म आउँछ। सब्जेक्ट भर्ब अब्जेक्ट र सब्जेक्ट अब्जेक्ट भर्ब यो कुरालाई चाहिँ यहाँ गर्न खोजिएको हो। नेपालीमा सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ, अंग्रेजीमा सब्जेक्ट भर्ब अब्जेक्ट SVO फर्ममा हुन्छ। पदक्रम र आलंकारिक पदक्रममा के भिन्नता छ? व्याकरणिक पदक्रम र आलंकारिक पदक्रममा मेन भिन्नता भनेको व्याकरणिक पदक्रममा नामबाटै हामीले थाहा पाउन सकिन्छ व्याकरणलाई प्राथमिकतामा राखिन्छ र यसमा पदहरू निश्चित उद्देश्यले प्रयोग हुन्छन् भने आलंकारिक पदमा पदक्रममा भावलाई प्राथमिकता दिइन्छ। भाषामा विचलन किन हुन्छ? भावबोधमा सहजताको लागि भाषामा विचलन हुन्छ। अब 11 नम्बरमा पनि फेरि एउटा कविताबाटै सम्बन्धित प्रश्न रहेको छ। पहिला सुरुमा यहाँ दिएको कवितालाई सामान्य वाक्यमा यसलाई परिवर्तन गरिसके पछाडि यसले भन्न खोजेको कुरा पनि छलफल गर्न भनेको छ। सत्य कुरालाई तिमी यसरी नै चुम्बकीय कथा सुन्ने छौ देखि यहाँ बिदा हुने छौ सम्म हाम्रो यो गद्य कविताको अंश हो र यसलाई हामीले जति बेला वाक्यको रूपमा लेख्यौं त्यति बेला यसरी भन्छ, तिमी यसरी चुम्बकीय सत्य कुरालाई कथा सुन्ने चाहिँ सुन्ने छैनौ, यसलाई तिमीले आफैले देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी संग्राममा जाँदा मैले यसरी धैर्य दिनुको सट्टा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै तिमी बिदा हुनेछौ। अब यहाँ अर्थ छ क्रान्ति अवश्यम्भावी छ, क्रान्ति जसरी पनि हुने नै छ। त्यति बेला तिमीले अहिले जसरी कथा सुनेर बसे जसरी
कथा सुनेर बस्ने छैनौ, तिमीले क्रान्ति र परिवर्तनलाई भोग्नेछौ, देख्नेछौ र ग्रहण गर्नेछौ भन्दै आमाले छोरालाई भनिरहेकी छिन्। त्यो छोरा जो अहिले आनन्दसँग आमाको काखमा सुतिरहेको छ, उसले क्रान्ति गर्ने समय आएपछि आमालाई सान्त्वना दिँदै रणभूमिमा जाने कुरामा आमा विश्वस्त छिन्। यसरी हामीले यस कक्षा 12 को सबैभन्दा पहिलो कविताको अभ्यास गर्न सकेका छौं। यदि भावी दिनहरुमा पनि तपाईहरुको राम्रो सपोर्ट भयो भने मैले यसबाट बाँकी रहेका पाठहरुको यस्तै नोट्सहरु बनाउने छु। गाडी सुकिसकेको साथीहरु एक लाइक चाहिँ गर्न बन्छ है, एक लाइक चाहिँ गरिदिनु होला र केही कमेन्ट पनि गरिदिनु होला। तपाईहरु जति धेरै कमेन्ट गर्नुहुन्छ युट्युबले यो कन्टेन्ट चाहिँ राम्रो छ, चाहिने कन्टेन्ट छ भनेर तपाई जस्तै विद्यार्थीहरुलाई धेरै इम्प्रेसन पठाउन थाल्छ।